बराबर बोली नंगा तार खुखरी के धार गर्दन के पार कनी क विचार न त बोरा में प्याक क सीधे वही पार सिस्टम हिलाब बोला यादव सरकार फेरि सुतिराख्या भागलाई त टर्चर न दे केडाहरू जङ्गी सबै डेन्जर छ बे मामा पनि साइड मेरो ग्याङ अन द वे त्यसैले पर्दैन पर मेरो नजरमा बे मेरो छुट्टै कहानी जनकपुरदेखिको यात्रा राजधानी बर्दी बासमा त्यो होटलको साउनी भट्कायो ध्यान मेरो रन किने बानी हामी त्यता नजानी त्यो त नराम्रो बानी सानो छ देश हाम्रो मिल्ने हो हामी तर दादागिरी होइन फेरि डेन्जर हो हामी रेटेला घाँटी नचिन्नेला साथी फेरि दिउँसै टिजी भन्ने टोला ग्याङ भाइ जहिले म्युटै फेरि होलास कन्फ्युजै त गर्ला से खोज बाटोलाई रोज बाटोलाई